Adobe Illustrator बाट ग्राफिक डिजाइनिङको ट्युटोरियलको अर्को सेसनमा म पुनः यो युट्युबको माध्यमबाट तपाईँ समक्ष आएको छु। आज भने हामी Adobe Illustratorमा क्लिपिङ मास्कबाट कसरी कुनै पनि फोटोहरूलाई विभिन्न शेपहरुमा ढाल्न सकिन्छ र त्यहाँबाट विभिन्न क्रिएटिभ कामहरु कसरी गर्न सकिन्छ भन्ने कुराहरु आज हामी हेर्दै छौं। र क्लिपिङ मास्क भन्ने बित्तिकै हामीले के बुझ्न पर्छ भन्ने जस्तो नर्मली हाम्रो फोटो एडिटिङ टुलबाट एडिट हुने गर्दछ र Adobe Illustrator इज नट अ काइन्ड अफ फोटो एडिटिङ टुल। यो भनेको भेक्टर एडिटिङ टुल भएको कारणले गर्दाखेरि हामीले यसलाई फोटोलाई क्रप सम्म त गर्न मिल्छ। यसरी फोटोलाई यसरी हामीले होरिजोन्टली र भर्टिकली क्रप त गर्न मिल्छ, तर यो भन्दा अरु कुनै शेपहरुमा चाहिँ हामीले यसलाई ढाल्न मिल्दैन। त्यसकारणले गर्दा हामीसँग इलिस्ट्रेटरमा के फिचर छ भने हामीसँग भएको कुनै पनि अब्जेक्टको अनुसार त्यो इमेजलाई यदि हामीले क्लिपिङ मास्क गरियो भने त्यो अब्जेक्टको शेप जस्तो छ त्यो अनुसारले त्यो फोटो चाहिँ त्यही शेप अन्तर्गत ढल्न पुग्दछ। अर्थात् मैले अहिले भर्खरै देखाएको यो जुन पोलिगन शेप मसँग पहिला थियो, यो पोलिगनको शेप अनुसार मैले यदि यसलाई क्लिपिङ मास्क गरिदिए भने यो चाहिँ फोटो नै अन्तिममा त्यो पोलिगनको शेप जस्तो बन्न पुग्छ। र यसको वर्किङ मेकानिजम के हो भने यो फोटो जुन हामीसँग छ अवेलेबल छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ यो फोटो होरिजोन्टल र यसको भर्टिकलमा एउटा डाइमेन्सन छ यसको, तर शेप हाम्रो शेप भने यो पोलिगनको शेप भने स्पष्ट यो र्यान्डम छ। यसको 4-5 वटा साइड छ। त्यो 5 वटा साइड भएको कारणले गर्दाखेरि यसको डाइमेन्सन अनुसार यो जब बन्छ यसले काम कसरी गर्छ भने यो अब्जेक्ट यो भेक्टरले जति सराउन्ड गरिरहेको छ त्यति अब्जेक्ट चाहिँ त्यो फोटो देखिने हो, त्यो भन्दा बाहिरको चाहिँ ढाकिने हो। यस अर्थमा यो एउटा नन डिस्ट्रक्टिबल मेथड हो। यसले कुनै पनि फोटोलाई क्रप गर्ने होइन, काटेर फाल्दिने होइन कि यसले नदेखाउने मात्र हो। अर्थात् यो भेक्टर भन्दा बाहिर भएको भागलाई चाहिँ ढाक्दिने, त्यहाँ भित्रको मात्र देखाइदिने भएको कारणले गर्दा यसले हामीले क्लिपिङ मास्क भन्छौं, जुन मास्किङ हामीले फोटोशपमा पनि पाउन सकिन्छ। त्यसकारणले गर्दा यो क्लिपिङ मास्क भनेको एकदमै युजफुल टुल हो। विभिन्न कामहरु यसबाट गर्न सकिन्छ र त्यो गर्ने तरिका सबभन्दा पहिला त्यसलाई कसरी गर्न सकिन्छ त्यो काम चाहिँ हेरौं। तपाईले जुन अब्जेक्टले क्लिप गर्दै हुनुहुन्छ त्यो अब्जेक्ट भनेको सबैभन्दा माथि हुनुपर्छ, टपमा त्यो अब्जेक्ट हुनुपर्छ जसले क्लिप गर्दैछ र जुन फोटो क्लिप हुने हो त्यो इमेजलाई क्लिप गर्ने जुन इमेज क्लिप हुने हो त्यो चाहिँ लेयरमा चाहिँ यो भेक्टर भन्दा मुनि हुन पर्दछ। त्यसकारणले गर्दा मैले अहिले यहाँ डेमोन्स्ट्रेसन इमेज र भेक्टरको देखाए पनि क्लिपिङ मास्क भेक्टर टु ग्रुप अथवा एउटा भेक्टरबाट मल्टिपल भेक्टरहरुमा पनि यो क्लिपिङ गर्न सकिने हुँदाखेरि पहिलो डेमो मैले अहिले इमेजलाई क्लिप गरेर देखाउँदै छु। र त्यसको लागि मैले जुन एउटा पोलिगन बनाएको छु त्यो लेयरमा पनि मेरो सबैभन्दा टपमा छ, अर्थात् फोटो मेरो यहाँ छ। फोटो सबैभन्दा लेयरको मुनि छ भने त्यसको ठीक माथि पोलिगन छ र पोलिगन माथि छ छैन भनेर चेक गर्नको लागि मैले यहाँ माथि राख्दाखेरि यो पोलिगन जुन शेप मैले बनाएको छु त्यो शेप स्पष्ट माथि देखिन्छ। इन केस यो कुनै पनि अवस्थामा यो तलको छ भने पहिला इमेजलाई सिलेक्ट गरेर कन्ट्रोल शिफ्ट त्यसपछि ओपनिङ कर्ली ब्राकेट प्रेस गरे सँगसँगै त्यो इमेज एक्टिभ लेयरको सबभन्दा लास्टमा जान्छ र त्यसको राइट क्लिक गर्ने बित्तिकै यहाँ एउटा अप्सन आउँछ मेक क्लिपिङ मास्क। यो क्लिपिङ मास्कलाई थिचे सँगसँगै अब यो इमेज यो पोलिगन शेप भित्र क्लिपिङ हुन पुग्यो र क्लिपिङ भएको नभएको देख्नको लागि तपाईले यहाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ क्लिप ग्रुप भनेर एउटा बनेको छ भने त्यसैगरी लेयरमा पनि क्लिप ग्रुप भनेर यहाँ तपाईले लेयरमा पनि त्यसको एउटा लेयर तपाईले पाउन सक्नुहुन्छ। र यसलाई अनग्रुप गर्ने बित्तिकै यो क्लिपिङ मास्कले आफ्नो फिललाई घुमाएर त्यसले त्यो एउटा शेप बनेको छ मात्र जसमा फिल छैन र त्यसको ठीक मुनि अब्जेक्ट छ, इमेज छ, जुन इमेज यहाँ हामीले पूर्ण रूपमा जस्तो सुरुवाती अवस्थामा हामीले यहाँ राखेका थियौं त्यस्तै देखिन्छ। तर मात्र के हो भन्दा यसलाई यो
भेक्टरले यो जुन पोलिगन भेक्टरले क्लिपिङ गरिदिएको कारणले गर्दा हामीसँग अहिले हामीलाई देखिँदाखेरि यो सेपमा यो देखिने हो। यसरी हामीले क्लिप गर्न सकिन्छ। क्लिपिङ मास्कको केही डेमोन्स्ट्रेसनहरू पनि हामीले हेरौँ। जस्तो मसँग यो स्टार छ, यो स्टारको हिसाबले मैले यो इमेजलाई क्लिपिङ गर्छु भने राइट क्लिक ड्र्याग सँगसँगै मैले दुईटै अब्जेक्ट सिलेक्ट गरेर राइट क्लिक गरेर मेक क्लिपिङ मास्क गरेँ भने अब यो इमेज पनि यो स्टारभित्र क्लिपिङ भयो। त्यसैगरी यो मसँग इलिप्स छ, यो इलिप्सलाई मैले यो इमेजमा क्लिपिङ गर्न चाहे भने ड्र्याग गरेर दुईटा भेक्टर र इमेजलाई सिलेक्ट गर्ने, त्यसपछि राइट क्लिक गरेर मेक क्लिपिङ मास्क गरे सँगसँगै अब यो इमेज पनि यो भेक्टरको शैलीमा देखिन पुग्छ। र यो सँगसँगै हामीले यो क्लिपिङ मास्क गर्दै गर्दा कहिलेकाहीँ के हुनसक्छ भने हामीले जुन इन्टेन्सनले हामीले क्लिपिङ गरेका छौँ र त्योभन्दा अगाडि म एउटा कुरा क्विक भनिहाल्न चाहन्छु। यदि तपाईँले यो क्लिपिङलाई रिलिज गर्न चाहनुहुन्छ भने त्यो जुन क्लिपिङमा तपाईँ जुन इमेजलाई तपाईँले क्लिपिङ गर्नुभएको छ र अथवा जुन क्लिपिङ एउटा ग्रुप बनेको छ त्यहाँ गएर तपाईँले राइट क्लिक गरेर रिलिज क्लिपिङ मास्क गर्नुभयो भने त्यो इमेज पूर्ण रूपमा फेरि देखिन्छ। तर हामीले बनाएको भेक्टर चाहिँ एउटा इन्भिजिबल भएर त्यहाँ मुनि बसिरहेको हुन्छ, जसको फिल पनि नन हुन्छ र स्ट्रोक पनि नन हुन जान्छ, जसले हामीले पूर्ण रूपमा फेरि फिल यहाँबाट दिएसँगसँगै त्यो पुनः ब्याक नर्मल पहिलाको अवस्थामा आइपुग्छ। मैले डेमोन्स्ट्रेसन गर्न खोजेको कुरा के हो भने कहिलेकाहीँ तपाईँले जसरी इमेज सेट गर्नुभएको छ र मेक क्लिपिङ मास्क गर्दै गर्दा तपाईँले जसरी त्यो इमेज देखियोस् भन्ने चाहना राख्नुभएको छ त्यो नदेखिन सक्छ। इट मिन्स त्यो अब्जेक्ट एक्ज्याक्टली अलाइन्ड तपाईँले चाहना गरे अनुसारको एलाइनमेन्टमा त्यो नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँले क्लिपिङ गरिसकेपछि पनि त्यो स्पेस, त्यो इमेज जुन तपाईँले क्लिपिङ गर्नुभएको छ त्यसलाई एडजस्ट गर्नको लागि इलिस्ट्रेटरले त्यो फिचर दिएको छ। त्यसको लागि तपाईँले यो क्लिपिङ गरिएको ग्रुपमा डबल क्लिक गरे सँगसँगै अब तपाईँसँग एउटा छुट्टै विन्डो खुल्छ क्लिपिङ ग्रुपभित्र। अब तपाईँ इमेजलाई सिलेक्ट गरिरहनु भएको छ, जसलाई डेमो मैले यहाँ देखाउन चाहन्छु। मैले क्लिक गरेर यसलाई जब सारेको छु अब त्यो तपाईँको क्लिपिङ गरे अनुसार यो जुन पोलिगन तपाईँले क्लिप गर्नको लागि प्रयोग गर्नुभएको छ त्यो मुभ भएको छैन कि त्यहाँभित्र भएको इमेज चाहिँ यसरी मैले ड्र्याग गर्दाखेरि त्यो मैले ड्र्याग गरे सँगसँगै त्यो सरिरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा मुभ भइरहेको छ। यसलाई मैले के गर्न सक्छु, रिसाइज गर्न सक्छु, ठुलो बनाउन सक्छु, रोटेसन गर्न सक्छु। नर्मल भेक्टरहरूलाई तपाईँले जे नर्मल भेक्टर इमेजलाई तपाईँले जे गर्न सक्नुहुन्छ त्यो डबल क्लिक गरेको आधारमा त्यो इमेज सिलेक्ट गरेर त्यसलाई तपाईँले एडिट गर्न सक्नुभयो। र यो गरेर तपाईँले स्केप थिचे सँगसँगै अब तपाईँको क्लिपिङ मास्क सुरुको अवस्थामा जस्तो देखिएको थियो त्योभन्दा भिन्न देखिन पुग्छ, किनकि तपाईँ डबल क्लिक गरेर त्यहाँभित्र गएर यसलाई एडिट गर्नुभएको छ। त्यसै गरी मैले यहाँ पनि डबल क्लिक गरेर यो इमेजलाई सार्न चाहन्छु, त्यसको एलाइनमेन्ट नमिलेको जस्तो लाग्छ भने मैले यसलाई यहाँबाट मुभ गर्न सक्छु। यसरी मैले यसलाई एडजस्ट गर्न सक्छु। त्यसै गरी मैले यो भेक्टरलाई पनि यहाँबाट चेन्ज गर्न सक्छु। र यसमा अरू फिचर्सहरू पनि के छ भने जुन यहाँ भेक्टर देखिएको छ यो भेक्टर जब क्लिप हुन्छ त्यो क्लिप भइसकेपछि त्यो फिल त्यसको नल हुन पुग्छ। त्यो कहिलेकाहीँ हाम्रो चाहना अनुसार त्यो नल नभएर कुनै फिल नै रहिरहोस् यदि हामीले चाहन्छौँ भने त्यसलाई पनि हामीले एडजस्ट गर्न सकिन्छ। जुन तपाईँले लेयरमा क्लिप ग्रुपभित्र त्यो भेक्टरलाई सिलेक्ट गरेर तपाईँले यहाँबाट यसको फिल दिनुभयो भने त्यो ब्याक त्यसको फिल जुन हामीले स्टार्टिङमा दिएको थियौँ अथवा त्योभन्दा अरू डिफ्रेन्ट कलर म दिन चाहन्छु भने पनि त्यो तपाईँले यहाँबाट दिन सक्नुहुने भयो। यो एउटा क्लिपिङ मास्कको एउटा सामान्य डेमोन्स्ट्रेसन हो भने त्यसै गरी मसँग यहाँ अर्को पनि एउटा डेमोन्स्ट्रेसनको रूपमा हामीले यसलाई पनि प्रयोग गरौँ। मसँग यो ब्याकमा एउटा इमेज छ र फ्रन्टमा मैले एउटा टेक्स्ट राखेको छु र म चाहन्छु कि यो टेक्स्ट अनुसार पछाडिको ब्याकग्राउन्डमा रहेको जुन एउटा इमेज छ त्यो इमेज चाहिँ यहाँबाट क्लिप होस् भन्ने यदि म चाहन्छु भने यो इमेज र यो टेक्स्टलाई चाहिँ यहाँ राइट क्लिक गरेर मेक क्लिपिङ मास्क गरे सँगसँगै अब हामीसँग जुन पछाडिपट्टि इमेज छ त्यो इमेज क्लिप भएको हामी पाउन सक्छौँ। र यसमा इन्ट्रेस्टिङ कुरा के छ भने यो टेक्स्ट भनेको जुन हामीले लेखेको छौँ यो टोटल्ली एडिटेबल छ, कस्टमाइजेबल छ। यसलाई मैले
आवश्यकता अनुसार मैले एडिट गर्न सक्छु, एक टेक्स्ट थप्न सक्छु र टेक्स्ट थपे सँगसँगै जब यो टेक्स्ट परिवर्तन हुँदै जान्छ त्यो सँगसँगै मैले क्लिपिङ गरेको पछाडिको जुन इमेज छ त्यो पनि भिजिबल हुँदै जान्छ किनकि मैले यसमा टेक्स्ट एड गरेको छु। कुनै कुनै भर्जनमा एडोबी इलस्ट्रेटरका थुप्रै भर्जनहरू छन्। यो अहिले मैले 2022 चलाइरहँदाखेरि चाहिँ एउटा इमेज र एउटा टेक्स्टलाई मैले राइट क्लिक गरे सँगसँगै यसले काम गर्यो। तर यदि कुनै पनि अवस्थामा यो इमेजले पुरानो भर्जन भएको अवस्थामा राइट क्लिक गर्दै गर्दा त्यो काम गरेको तपाईले पाउनु भएन भने टेक्स्टलाई गएर पाथ फाइन्डर भन्ने अप्सन जुन तपाईले विन्डोजमा गएर पाथ फाइन्डर यहाँ भेट्न सक्नुहुन्छ। यहाँ गएर यसको यो सबैभन्दा राइट साइडमा रहेको 3टा होरिजोन्टल लाइनमा गएर तपाई मेक कम्पाउन्ड पाथ गर्नुभयो भने यो टेक्स्टले एउटा कम्पाउन्ड पाथको शेप आकार लिन्छ। त्यसपछि तपाईले यो दुईटालाई सिलेक्ट गर्दाखेरि पनि मेक क्लिपिङ मार्क्स हुन सक्ने अवस्था यहाँ रहन्छ। डेमोको रूपमा मैले यो अन्तिम डेमो पनि तपाईलाई देखाउन चाहन्छु। फर एक्जाम्पल हामीले अहिलेसम्म एउटा इमेजलाई मात्र क्लिपिङ मास्क गरिरहेको थियौं भने इमेजलाई गरे सँगसँगै एउटा कुनै पनि भेक्टर शेपको आधारमा मल्टिपल अब्जेक्टहरू छन् भने ती सबै अब्जेक्टलाई पनि हामीले क्लिपिङ गर्न सकिन्छ। फर एक्जाम्पल मसँग एउटा डिजाइन छ जुन मसँग भएको आर्टवर्क जुन मैले 1080 बाइ 1920 को आर्टवर्क मैले बनाइरहेको छु। यो नीलो डट डट लाइनमा त्यसको बोर्डर देख्न सक्नुहुन्छ। मैले डिजाइन गर्दै गर्दा यो प्राय सबै डिजाइनहरु ओभरफ्लो भएर बाहिर गइरहेको छ। त्यसले गर्दा मेरो डिजाइन त्यति राम्रो त्यति क्लीन देखिएको छैन। यसलाई पनि मैले क्लिपिङ मास्क गर्न सक्छु। फर एक्जाम्पल मैले यसको साइज यसको डाइमेन्सन मलाई थाहा छ, त्यसकारणले गर्दा मैले यहाँ डाइरेक्ट 1920 1080 विथ 1920 यो मैले एउटा भेक्टर बनाए। भेक्टरको साइज र आर्टबोर्डको साइज एक्ज्याक्ट भएको कारणले गर्दाखेरि यो ठ्याक्कै त्यसको माथि स्न्याप हुन पुग्छ र यसको लागि यो दुईटा तरिका हुन सक्छ। मैले यसलाई सबै कन्ट्रोल जी गरेर ग्रुप गरेर क्लिक पनि गर्न सक्छु, या त ग्रुप नगरिकन सिंगल भएको लेयर इन्डिभिजुअल भएको लेयर माथि मैले यसलाई यो जुन भेक्टरले मैले क्लिक गर्दै छु त्यो भेक्टरलाई यसको माथि राखेर सबै भेक्टर जति पनि टोटल भेक्टरलाई मैले एकैचोटी सिलेक्ट गरेर ड्र्याग गरेर सिलेक्ट गरेर किनकि एउटा छैन यहाँ शिफ्टसँग सिलेक्ट गर्नको लागि सबैलाई एकैचोटी सिलेक्ट गरेर राइट क्लिक गरेर मैले मेक क्लिपिङ मास्क गरे सँगसँगै यो अब तपाईको एकदमै क्लीन डिजाइन यहाँ आर्टबोर्डको वरपर क्लटरको रूपमा कुनै पनि नदेखिकन क्लीन तरिकाले यसरी देखिन सक्छ। तर भित्रपट्टि कन्ट्रोल वाई गरेर यसको वायर फ्रेम हेर्दाखेरि तपाईले सबै भेक्टर त्यहाँ देख्नुहुनेछ, तर एक्ज्याक्टली हामीलाई देखिदाखेरि चाहिँ बाहिर प्रेजेन्ट हुँदाखेरि चाहिँ सबै हराएर जान्छ। यही नै हो क्लिपिङ मास्कको बारेमा। यदि केही तपाईको कमेन्ट, तपाईको प्रश्न, तपाईको केही डाउटहरु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा मैले प्रश्नहरुको तपाईको जिज्ञासाको जवाफ दिन कोसिस गर्नेछु। अहिलेसम्म भिडियो हेर्दिनु भयो त्यसको लागि थ्यांक यू भेरी मच।